नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आजको यो भिडियो मार्फत चाहिँ म तपाईहरुलाई eSewa को MPIN कसरी रिसेट गर्ने भनेर सिकाउन गइरहेको छु। eSewa को चाहिँ जुन हाम्रो लगइन गर्ने बेलामा पासवर्ड जस्तै हो, जसलाई MPIN भनिन्छ। त्यो चाहिँ यदि तपाईले बिर्सिनु भयो भने कसरी रिसेट गर्ने भनेर चाहिँ म यो भिडियोमा सिकाउने छु। त आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सर्वप्रथम तपाईले eSewa एप्लिकेसन खोल्नुहोस्। eSewa एप्लिकेसन खोलिसकेपछि यस्तो खाली इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनेर लगइनमा थिच्नुहोस्, त्यसपछि यहाँनेर मोबाइल नम्बरमा थिच्नुहोस्। यहाँनेर तपाईले देख्न सक्नुहुन्छ फरगेट MPIN, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। ओके, आफ्नो मोबाइल नम्बर राखिसकेपछि चाहिँ यसमा प्रोसेसमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोसेस टु सेन्ड मेसेजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनेर मेसेज सेन्ड गर्नुपर्ने हुन्छ। यो मेसेज चाहिँ तपाईले जुन मोबाइल नम्बरबाट eSewa खोल्नु भएको छ त्यही मोबाइल नम्बरबाट सेन्ड गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँनेर एउटा 6 डिजिटको कोड आउँछ। त्यो कोड तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। यो कोड चाहिँ अब तपाईले यसमा लगाउनु पर्ने हुन्छ। यहाँनेर कोड नम्बर राखिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोस्। यति भइसकेपछि तपाईले यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ अब तपाईले नयाँ MPIN आफ्नो सेट गर्न सक्नुहुन्छ। ओके, यसको लागि चाहिँ तपाईलाई 4 डिजिटको आयो जुन चाहिँ तपाईले राख्न सक्नुहुन्छ नबिर्सिने खाले। पछि यहाँनेर कन्फर्म न्यू MPIN मा पनि यहाँ माथि जे राख्नु भएको छ त्यही राख्नुहोस्। यति भइसकेपछि यहाँनेर कन्फर्ममा क्लिक गर्नुहोस्। ओके, यहाँ सक्सेसफुल भइसकेको छ। यति भइसकेपछि हामीले आफ्नो MPIN चाहिँ रिसेट गरिसक्यौं। त हेरौँ लगइन हुन्छ कि हुँदैन। भर्खरै हामीले राखेको MPIN यहाँनेर लगाएँ मैले। ओके, लगइन। ओके, हामी सक्सेसफुली लगइन भइसकेका छौं। यसरी चाहिँ तपाईले eSewa अकाउन्टको MPIN सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यति नै।